तिमीसँग बिताएको हरेक पल अझै पनि याद आउँछ। पहिला जस्तो कुरा हुँदैन अब, तर मुटुले अझै तिमीलाई नै खोजिरहन्छ। धेरै चोटि बिर्सिन खोजे, तर सम्झनाहरू झन् गहिरो हुँदै गए। रातभर फोन हेरेर बस्छु, सायद तिम्रो एउटा मेसेज आउँछ कि भनेर। तर तिमी त धेरै अघि बढिसकेछौ, म मात्र अझै त्यही थमाकिएको छु। कहिले कहीँ लाग्छ माया गर्नु नै गल्ती रहेछ, आफ्नो सबै खुसी दिएर पनि अन्तिममा एक्लो हुन पर्ने रहेछ। तिमी बिना बच्न त सिक्दैछु, तर खुसी हुन अझै सकिएको छैन। आज पनि तिम्रो नाम सुन्न बित्तिकै यो मुटु चुपचाप दुख्छ, र सायद यो माया कहिले पनि सकिने छैन। चुपचाप दुख्छ।